नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2079 साल श्रावण 5 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा जय म भिक्षु विमलो तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरुलाई सदा जय म भिक्षु विमलो। आजको यस चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे र देशनाको क्रममा आज हामी धर्मचक्र प्रवर्तन सूत्र देशनामा रहेका छौं र धर्मचक्र प्रवर्तन सूत्र देशनामा भगवान बुद्धले दुईटा अन्तलाई त्यागेर मध्यम मार्गलाई अपनाउनु पर्छ भन्ने देशना हिजो हामीले सकायौं र धर्मचक्र प्रवर्तन सूत्र देशनामा बाकी देशनाहरू भगवान शास्त्रले के देशनाहरू गर्नुभयो भन्ने विषयमा पनि आज हामी जोड्दै अगाडि बढ्ने छौं। त भगवान बुद्धले दुईटा अन्तलाई छोडेर मध्यम मार्गलाई अपनाउनु पर्छ, जसलाई हामी आर्य अष्टाङ्गिक मार्ग भनेर भन्छौँ, मध्यम पटिपटा बीचको बाटो भनेर भन्छौँ, यानि कि शील समाधि र प्रज्ञाको मार्ग भनेर हामी भन्छौँ बुझ्छौँ, र यसैलाई भगवान बुद्धले मध्यम मार्ग भनेर भन्नुभएको छ। शील पालन गर्ने, समाधि वृद्धि गर्ने र प्रज्ञाको उदय गर्ने, जसलाई आर्य अष्टाङ्गिक मार्ग शील क्षेत्रको, समाधि क्षेत्रको र प्रज्ञा क्षेत्रको मार्ग, त उपासक उपासिकाहरू हिजो हामीले यो विषयमा चर्चा गर्यौँ, यो विषयमा हामीले जान्ने विस्तृत जानकारी गर्यौँ, होइन बुझ्यौँ जान्यौँ, ए यस्तो पो रहेछ धर्मचक्र प्रवर्तन सूत्र, भगवान बुद्धले मूल सूत्रको रूपमा पञ्चभद्रवर्गीय भिक्षुहरूलाई देशना गर्नुभएको सूत्रमा यो पो रहेछ। तर एउटा कुरा, यति मात्रले पनि धर्मचक्र प्रवर्तन सूत्र सकिँदैन, यसमा भगवान बुद्धले फेरि यो सूत्रमा के देशना गर्नुभएको छ त भन्दाखेरि चतुर आर्य सत्यलाई देशना गर्नुभएको छ, जुन प्रतित्य समुत्पाद यानि कि कारण कार्य धर्म जोडेर सृजना भइरहेको विषयलाई पनि भगवान बुद्धले देशना गर्नुभएको छ। चतुर आर्य सत्य, चारवटा उत्तम श्रेष्ठ सत्य, जसलाई चतुर आर्य सत्य, पाली भाषामा चतुर आर्य सत्य भनेर भनिन्छ। त भगवान बुद्धले जुन बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो, सम्बोधि बुद्धत्व प्राप्त गर्नुभयो आदि इत्यादि हामी भन्छौँ, त उसपल भगवान बुद्धले त्यो बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो भनेको चाहिँ कुन चाहिँ कस्तो ज्ञानलाई लाभ गर्नुभएको भन्ने प्रश्न उठ्न सक्छ, कुन चाहिँ ज्ञान लाभ गर्नुभयो त भन्ने विषयलाई मध्यनजर गर्ने हो भने भगवान बुद्धले बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो भनेकै चतुर आर्य सत्य ज्ञानलाई, चतुर आर्य सत्यलाई लाभ गर्नुभएको। र यो चतुर आर्य सत्य लाभ गर्नु भनेकै ज्ञान हुनु हो। जबसम्म संसारमा चतुर आर्य सत्य ज्ञानलाई बोध गर्दैन तबसम्म त्यो व्यक्ति अज्ञानताको भुमरीमा नै परिरहेको हुन्छ,
त जसले चतुरार्य सत्यलाई बोध गरिलिन्छ ऊ संसारमा ज्ञानी पुरुष सत्पुरुष आर्य पुरुष जसले जान्नुपर्ने सारा चीज जानियो बुझियो मनुष्य भएर जन्मेर मनुष्यको सार बनायो मनुष्यको अर्थ बनायो जसले चतुर आर्य सत्यलाई जानियो बुझियो त्यही ज्ञान हो त्यही शिक्षा हो त्यही प्रज्ञा हो। त्यसैले हर कोही मनुष्यहरूले हर कोही मानवहरूले मनुष्य भएर जन्मेका छौ भने हर कोहीले यो चतुरार्य सत्यलाई नबुझिकन हामी यो संसार छोड्नु भनेको अज्ञानी भएरै मर्नु हो अज्ञानी भएर संसार छोड्नु हो। किन त भन्दाखेरि जबसम्म यो चतुरार्य सत्यलाई बुझ्दैनौ जान्दैनौ तबसम्म दुःखबाट कहिले पनि मुक्त पनि हुँदैन। त जीवन र जगतलाई बुझ्नुको निमित्त पनि यो चतुरार्य सत्यलाई नै बुझ्नुपर्छ। जीवन र जगतलाई जित्नु छ भने पनि चतुरार्य सत्यलाई नै बुझ्नु छ। जीवन र जगतबाट मुक्त भएर जानु छ भने पनि चतुरार्य सत्यलाई नै बुझ्नु छ। जीवन र जगतबाट अलिकति माथि उठ्नु छ भने पनि चतुरार्य सत्यलाई नै बुझ्नु छ जान्नु छ। त भगवान बुद्धले यही ज्ञानलाई बुझ्नुभयो जान्नुभयो जीवन र जगतलाई जान्नुभयो जीवन र जगतभन्दा माथि उठ्नुभयो जीवन र जगतको स्वभावभन्दा माथि उठ्नुभयो। यो जीवन र जगतमा बाँधिराख्ने यो जुन संयोजन जुन बन्धनहरू छन् यो बन्धनहरूलाई चुडाल्नुभयो संयोजनबाट छुट्टिनुभयो। सदाको लागि यो बन्धन भनेको चाहिँ दुःखको बन्धन हो। यो संसारिक बन्धन भनेकै दुःखको बन्धन। त यो संसारिकबाट अलग नभएसम्म दुःखबाट अलग हुँदै हुँदैन। त हामी त कस्ता छौँ त सुख चाहन्छौँ शान्ति चाहन्छौँ अनि यो संसारिक बन्धनमा बाँधिर बस्छौँ अनि कहाँबाट चाहिँ परम सुख शान्ति प्राप्त हुन्छ। यो संसारिक विषयवस्तुहरूमा संसारिक विषयहरूको बन्धनमा पर्नु भनेकै दुःखमा पर्नु हो होइन। भनेपछि जबसम्म यो संसारिक बन्धनबाट अलग हुने मुक्त हुने कर्म हामी गर्दैनौँ तबसम्म त दुःखबाट पनि अलग हुने मुक्त हुने कर्म गरेनौँ हामीले। त्यसैले भगवान बुद्धले यो चतुरार्य सत्यमा यस्तो देशना गर्नुभएको छ जुन देशनाबाट नै सत्व प्राणीहरूले आफ्नो जीवनको सारत्व प्राप्त गर्दछ। यो जीवन र जगतको यथार्थता जान्दछ बुझ्दछ अनुभव गर्दछ त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि जुन यो संसारिक दुःखहरू छन् त्यो दुःखबाट सदाको लागि मुक्त के। अहिले चाहिँ हामी दुःख आउँछ एकछिनको लागि मुक्त भए झैँ लाग्छ फेरि आउँछ दुःखै दुःख दुःखै दुःख दुःखै दुःख दुःख। यो सुख भन्ने जुन विषय छ यो संसारिक विषयमा बाँधिएर सुख पाएँ भन्नु भनेको चाहिँ तपाईँको यो बिजुली चम्के जस्तो एकैछिनको त्यो उज्यालो हुन्छ नि त्यस्तै हो जीवनमा यो बिजुली चम्के जस्तो सुख भोग गरेर हामी त्यस्तै भुमरीमा परिरहेका छौँ कि। त वास्तविकता बुझ्नको निमित्त नै भगवान बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरूको लागि यो जीवन र जगतको यथार्थता परमार्थता दर्शाउनको निमित्त भगवान बुद्धले चतुर आर्य सत्यको देशना गर्नुभयो जुन भगवान बुद्धले बोधि वृक्ष मुनि लाभ गर्नुभयो। अब यो चतुर आर्य सत्य भनेको चतुर भनेको चार हो त आर्य भनेको उत्तम र श्रेष्ठ र सत्य भनेको त सत्य हो। अब यो चारवटा सत्यहरू भनेका के हुन् यसलाई भगवान बुद्धले कसरी व्याख्या गर्नुभएको छ यहाँनिर हामी जान्छौँ। धर्मचक्र सूत्रमा भगवान बुद्धले भन्नुभयो चारवटा सत्यमा
सबभन्दा पहिलो सत्य भनेको दुःख आर्य सत्य, दोस्रो नम्बरको दुःख समुदय सत्य, तेस्रो नम्बरको दुःख निरोध सत्य, चौथो नम्बरको दुःख निरोध गामिनी प्रतिपदा सत्य। छोटकरीमा भन्छु म तपाईँलाई, चतुरार्य सत्य भनेको चाहिँ दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, हाँ दुःख निरोध मार्ग सत्य। दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ। यही हो सूत्र, जीवनको सूत्र यही हो। यो सूत्रलाई तपाईँले फलो गर्नुभयो भने तपाईँले जस्तो सुकै जिन्दगीमा दुःख आओस्, समस्या आओस्, पीर आओस्, कष्ट आओस्, जे जे आओस् आओस् न, यो रोग आओस्, यो शोक आओस्, यो भय आओस्, यो जीर्णता आओस्, यो मृत्यु आओस्, यो सारा चिजबाट मुक्त भएर जान सक्छ। जीवनको उत्तम सूत्र भनेकै चतुरार्य सत्य हो। बसेको बसेको चतुरार्य सत्य। त्यसैले हर कोही हामी जीवनलाई बुझ्न चाहने, जीवनलाई जिउन चाहने, होइन जीवनलाई सही तरिकाले मर्न चाहने, जीवन र जगतलाई यथार्थ रूपमा बुझ्न चाहने सबैले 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 चतुरार्य सत्यलाई बुझ्नुपर्छ, जान्नुपर्छ, अनुभव गर्नुपर्छ, व्यवहारमा लागू गर्नुपर्छ। सबका सबले, मनुष्यहरूले मात्र होइन भने देवता र ब्रह्माहरूलेसम्म, अब त्रिस्थानको कुरा गर्ने हो भने उनीहरूले पनि गर्नुपर्ने हो, तर त्रिस्थानहरूको चाहिँ बुझ्न सक्ने क्षमता नभएर पो त होइन। यस्तो एउटा जीवनको सूत्रलाई जबसम्म तपाईँले बुझ्नुहुन्न नि तबसम्म तपाईँको जीवन सारो हुँदैन। जीवनको यथार्थता तपाईँले, जीवनको रस, जीवन रस तपाईँले पिउन सक्नुहुन्न जबसम्म तपाईँले चतुरार्य सत्य बुझ्नुहुन्न। ओहो यो त गम्भीर भयो नि त भन्दे, गम्भीरै छ। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नलाई प्राप्त गर्नुभएको ज्ञान भनेपछि गम्भीर हुँदैन, गम्भीरादि गम्भीर, गम्भीर भन्दा पनि गम्भीर छ यो देशना, तपाईँको धर्मचक्र प्रवर्तन सूत्र देशना भने। त भगवान बुद्धले भन्नुभयो चतुरार्य सत्यमा सबभन्दा पहिलो सत्य भनेको दुःख सत्य। भगवान भन्दै भन्नुहुन्छ इदङ्को पनभिक्खवे दुःखं अरिय सत्यं, जातिपि दुःख जरापि दुःख व्याधिपि दुःखो मरणंपि दुःखं यम्पि हे संपयोगो ए अप्ये हि संपयोगो दुःखो पीहे हि विपयोगो दुःखो यम्पि चं न लभति तम्पि दुःखं संकितेन पच्चुपादान खन्दा दुःख। भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्रमा व्याख्या गर्नुभएको दुःख, दुःख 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 भनेर भन्छौँ, त्यो दुःख भनेको के होइन, दुःख भनेको चाहिँ के हो? भगवान बुद्ध भन्नुहुन्छ इदङ्को पनभिक्खवे दुःखं अरिय सत्यं, दुःख आर्य सत्य भनेको के हो त भन्दाखेरि जातिपि दुःख, जातिपि दुःख भनेको जन्म लिनु नै दुःख हो, जन्म लिनु नै दुःख हो। जरापि दुःख, जरा जीर्ण वृद्ध हुनु दुःख हो। व्याधिपि दुःख, अशक्त हुनु, तपाईँको रोगी हुनु, अस्वस्थ हुनु, बिरामी हुनु, यो पनि दुःख। मरणम्पि दुःखं, एक दिन मर्नु छ, यो मरण धर्मलाई सेवन गर्नुपर्ने पनि दुःख। र अप्पिए हि संपयोगो दुःख, अप्रिय व्यक्तिहरूसँग समागम भएर बस्नुपर्ने दुःख,
मन नपरेका मान्छेहरूसँग बस्नु पर्ने दुःख त्यही उपयोग दुःख हो। प्रियहरूसँग वियोग भएर बस्नु पर्ने पनि दुःख। यम पिच्छङ न लभति तम्पि दुःखङ। मनले चिताएका हर कुराहरू चाहिँ पुरा हुँदैन। मनले चिताएका इच्छाहरू पुरा नहुनु पनि दुःख। असङ्खितेन संक्षितेन पञ्चोपादान खन्दा दुःखा। संक्षिप्तमा भन्ने हो भने यो पञ्च उपादान खन्द नै दुःख हो। कतिवटा भयो समग्रमा दुःखलाई चाहिँ समग्रको पनि जोड्ने हो भने आठ प्रकारको दुःख हुन्छ होइन। त संसारमा दुःख भनेको यही मात्रै दुःख हो, अरू भनेको दुःखै होइन। सही दुःख भनेको यही दुःख हो, जुन दुःख कसैले तारेर तर्दै तर्दैन। दुःख सत्य भनेको त्यो मात्रै सत्य हुन्छ जुन चाहिँ सबैको लागि समान हुन्छ, सबैको लागि जीवनमा आइपर्छ। त्यही मात्र दुःख सत्य हो। अरू भनेको दुःखहरू भनेको त कसैलाई होला कसैलाई नहोला, त्यो आफ्नो कर्म संस्कारले हुने होइन। जुन दुःखहरू तपाईँले तार्न सक्नुहुन्छ, अलिकति मिहिनेत गरे पनि तरेर जाने पनि दुःख हुन्छ र दुःखै हुँदैन। तपाईँले चाहिँ मरण हुनुपर्ने दुःखलाई तारेर तार्न सकिन्छ, वृद्ध हुनुपर्ने दुःखलाई तपाईँले तारेर तार्न सकिन्छ, रोगी हुनुपर्ने जीवन दुःखलाई तारेर तार्न सकिँदैन सकिन्छ। अब तृष्णा भएसम्म जन्म त भइरहन्छ, यो तारेर तर्न सकिन्छ तृष्णा भयो भएको भएसम्म। अप्रियहरूसँग संयोग हुनुपर्ने जीवनमा तपाईँको यात्रामा हुँदैन त्यस्तो। प्रियहरूसँग वियोग हुनुपर्ने हुँदैन तपाईँको जीवनमा। मनले चिताएका सबै चिजहरू पुरा गरेर कोही बस्न सक्छ? यो दुःख हो। संक्षिप्तमा भन्दै हो भने पञ्चोपादान खन्दा दुःखा। यो पञ्च उपादान यो खण्ड जो शरीर छ, हामीले यो शरीर हामीले चाहिँ धारण गरेका छौँ, वास्तवमा यही दुःख हो। नबुझेर मात्रै हो हामी के भन्छौँ, यो शरीर भएन भने त दुःख सुखै हुँदैन फेरि भन्छौँ। तर सुख शरीर भएर सुख कहाँ छ त? सुख छ त? सुख त छैन। त्यसैले भगवान बुद्धले चतुरार्य सत्य देशनामा दुःख सत्यको व्याख्या गर्नुभएको छ। अब तपाईँलाई मैले अलिक थपेर तपाईँलाई म व्याख्या गर्छु किन दुःख भयो त भन्दाखेरि, यो सबै चिजहरू भगवान बुद्धले जुन दुःख भनेर भन्नुभएको छ, यो किन दुःख भयो त भन्दाखेरि अनित्य भएको कारणले दुःख। के भएको कारणले? अनित्य भएको कारणले। अनित्य भनेको परिवर्तनशील, हिलापना हुने गो, हिलापना हुने गो। पल्खन डिपु डिपा मडेको भनेको एकछिन पनि नरोकिकन निरन्तर परिवर्तन भइरहने जुन स्वभाव छ, चाहे त्यो मन होस् चाहे त्यो यो शरीर होस्, तपाईँको मन पनि बदलिरहन्छ कि एकपछि अर्को मनहरू उत्पन्न हुन्छ, चित्तहरू उत्पन्न भइरहन्छ। ए मेरो मन त बदलिँदैन, मेरो मन त होइन स्थिर छ, तर तपाईँको मन चाहिँ छेन छेनमा चाहिँ परिवर्तन भइरहेको छ, बदलिरहेको छ। तर त्यसको चेतना तपाईँले बदल्नु भयो भएन त्यो मात्रै छुट्टै कुरा हो, तर तपाईँको चित्त चाहिँ परिवर्तन भइरहेको छ। एकपछि अर्को चित्तहरू उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ, उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ, उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ। अहिलेको चित्त अहिले नै बितिसक्यो, नयाँ चित्त उत्पन्न भइसक्यो, त्यो पनि फेरि अहिलेको अहिले बितिसक्यो। यो शरीर पनि तपाईँले यो जुन यो शरीर हामीले धारण गरिरहेको छ, यो शरीर पनि छेन छेनमा यो चाहिँ उत्पन्न विनाश भइरहेको छ, उत्पन्न विनाश भइरहेको छ। यो उत्पन्न विनाशको यो क्रमहरू जारी छ यो शरीरमा पनि, कुनै पनि रूपहरू पनि एक क्षण पनि रहँदैन। यो त परिवर्तन भइरहन्छ, परिवर्तन भइरहन्छ, उत्पन्न भइरहन्छ, विनाश भइरहन्छ, उत्पन्न भइरहन्छ, विनाश। यो हिसाबले भन्ने हो भने अहिलेको अहिले भन्ने पनि परिवर्तन भइरहेको छ,
शरीर परिवर्तन भइरहेको छ, हैन मन पनि उत्पन्न विनाशहरु भइरहेको छ। भनाएको मतलब के हो त भन्दाखेरि दुःख किन भयो त भन्दाखेरि नित्य शाश्वत स्थिर भनेको न नाम न चित्त मन छ न रूप काय शरीर छ। के पनि यो संसारमा नित्य भनेको छैन छैन, त्यसैले दुःख अनित्य भएको सबै चिजहरू दुःख हुन्। तपाईँ याद गर्नुहोस्, अनित्य भएको चिजहरू कुनै पनि सुख हुन् भनेर तपाईँले लिइरहनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। अनित्य हुने कुनै पनि विषयले तपाईँलाई सुख दिनै सक्दैन, सही सुख है। फेरि अब तपाईँले दुःखलाई पनि सुख भनेर धारण गरिरहनु भएको छ भने त्यो अर्कै कुरा हो। जसरी तपाईँले बलि दिएर पनि धर्म भनेर कमाइरहने धर्म कमाइरहेको छु भनेर चाहिँ अर्काको ज्यान लिइरहने मान्छेहरूलाई धर्मको के पाठ सिकाउनु हो? त्यस्तै हो, तपाईँले अनित्य विषयलाई सुख भनेर धारण गर्नु भनेको धर्मको नाममा अरूलाई मारेर धर्म पाए भन्नु सरह जस्तै हो। अनित्य चिजहरू भनेको कुनै पनि हालतमा सुख हुनै सक्दैन, सुख हुनै सक्दैन, त्यो दुःख नै हो। तर हामी बुझ्दैनौँ, जान्दैनौँ, चिन्दैनौँ। त भगवान् बुद्ध त्यही अनित्य बोध गराउनको निमित्त नै देशना गर्नुहुन्छ, उपदेश दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, मार्ग प्रशस्त गर्नुहुन्छ। हिँड्ने काम त हाम्रो, सुन्ने काम त हाम्रो, बुझ्ने काम त हाम्रो, व्यवहारमा लागू गर्ने काम त हाम्रो। तपाईँलाई सुख चाहियो भनेर भगवान् बुद्धले तपाईँको खप्परमा भरिदिने होइन, तपाईँले बुझ्नु पर्यो भनेर भगवान् बुद्धले खप्परमा हाल्ने होइन, होइन तपाईँले जान्नु पर्यो भन्दैमा भगवान् बुद्धले तपाईँको दिमागमा हाल्ने होइन नि। सबै काम हामीले गर्नुपर्छ। तथागत भगवान् शास्त्रले त मार्ग प्रशस्त गर्ने हो, मार्ग निर्देशन गर्ने हो। हिँड्ने काम त हाम्रो हो, व्यवहारमा उतार्ने काम त हाम्रो हो, त्यो धर्मको आचरण गर्ने काम त हाम्रो हो। जसले गर्यो त्यसले पायो, जसले धारण गर्यो उसले पायो, जसले गर्दैन ऊ कसैले पनि पाउँदैन, होइन त। दुःख सत्य किन भयो त भन्दाखेरि अनित्य भएको कारणले भयो। एक यो एक भयो, होइन दुःख किन भयो हुन्छ त भन्दाखेरि अनात्मा भएकोले दुःख हुन्छ। अनात्मा भनेको के हो त भन्दाखेरि म मेरो भन्ने भाव नभएको, जीवात्मा भन्ने भाव नभएको। अब अनात्मा स्वभाव जुन छ हाम्रोमा, कुनै पनि यो शरीरमा, यो मनमा, यो नाम रूप यो जगतमा, न नाम तपाईँले आफूले भने जस्तो छ, न यो रूप तपाईँले आफूले भने जस्तो छ, न यो नाम तपाईँको बसमा छ, न यो रूप तपाईँको बसमा छ, न यो नाम तपाईँले चाहे जस्तो हुन्छ, न यो रूप तपाईँले चाहे जस्तो हुन्छ। यो नाम रूप यो जुन जगत छ आफ्नै स्वभावमा अगाडि बढिरहेको हुन्छ। तपाईँको चाहनाले यसको स्वभाव बदलिँदैन, तपाईँको इच्छा आकाङ्क्षाले यसको स्वभाव बदलिँदैन। यो नाम रूपको जगत चाहिँ निरन्तर आफ्नै स्वभावमा अगाडि बढिरहेको हुन्छ, आफ्नै स्वभावमा। तपाईँको चाहना र अनचाहनाले केही त्यो स्वभावमा बदलाव आउँदैन कि। त्यसको माने के हो त भन्दाखेरि तपाईँको यो नाम र तपाईँको यो रूप तपाईँले भने जस्तो छैन, तपाईँले चाहे जस्तो छैन, तपाईँको बसमा छैन, बिल्कुलै छैन। भ्रममा पर्नुहुन्छ होला तपाईँ, मेरो यो शरीर मेरो बसमा छ, यो मेरो मनमा, मैले भने जस्तो छ, त्यो हुँदैन। यो शरीर त आफ्नै स्वभाव धर्म अनुसार निरन्तर परिवर्तनशील भइरहेको छ, परिवर्तनशील भइरहेको छ, छेन छेनमा परिवर्तन भइरहेको छ, छेन छेनमा, अहिलेको अहिले, अहिलेको अहिले। अनि यस्तो चिज तपाईँले आफ्नो भनेर ग्रहण गर्न मिल्छ? कुन चाहिँ तपाईँको आफ्नो? अहिले आफ्नो भनेर लिएको चिज त अहिलेको अहिले बिलाइसक्यो त, अर्को उत्पन्न भइसक्यो त, तपाईँले समाउनु भएको त कता हो कता गइसक्यो। तपाईँको यो शरीर म मेरो भनेर लिन हुने, लिन सक्ने कुनै पनि विषय छैन।
तपाईले यो शरीर तपाईले यो मन आफूले भने जस्तो म मेरो भन्ने भाव तपाईको भइदिएको भए तपाईको केस नफुलोस् भनेर चाहना गर्ने बित्तिकै नफुल्नु पर्ने तपाईको यो शरीर जीर्ण नहोस् भन्यो भने जीर्ण नहुनु पर्ने रोग नलागोस् भन्यो भने रोग नलाग्नु पर्ने वृद्ध नहोस् भन्यो भने वृद्ध नहुनु पर्ने मरण नहोस् भन्यो भने मरण नहुनु पर्ने तर भइदिन्छ तर भइरहेको छ कसले रोक्न सकेको छ र म मेरो भन्ने भाव भइदिएको भए यो शरीर यो मन आफूले भने जस्तो हुनुपर्ने नि हुँदैन हुँदैन यसको त आफ्नै स्वभाव छ भने उसको आफ्नै बाटो छ ऊ आफ्नो बाटोमा लम्किरहेको छ तपाईँको चाहना तपाईँको इच्छा तपाईँको यो त्योले केही फरक पर्दैन उसलाई अनि हामी मान्छेहरू अज्ञानी के छौँ त भन्दा यो शरीर मेरो हो यो शरीर म हुँ भनेर हामी भन्छौँ कहाँ छ म भन्ने कहाँ छ मेरो भन्ने कहाँ छ केही छ तपाईँको म भन्ने मेरो भन्ने ल एउटा देखाइदिनुहोस् त कहाँ छ म मेरो भन्ने केही छैन म मेरो भइदिएको भए आँखा धमिलो नहुनुपर्ने कान बहिरो नहुनुपर्ने होइन तपाईँको शरीर जीर्ण नहुनुपर्ने तपाईँको केस नफुल्नुपर्ने तपाईँको चाउरी नपर्नुपर्ने तपाईँको शरीरमा रोग नलाग्नुपर्ने तपाईँको मरण हुन नपर्ने हुन्थ्यो नि म मेरो भन्ने भाव भइदिएको भए बस यो अनात्मा भन्ने स्वभाव जो छ यो छैन यो अनात्मा भन्ने स्वभाव तपाईँको जीवनमा व्याप्त छ आत्मा भाव भनेको तपाईँको शरीरमा कतै पनि व्याप्त छैन म भन्ने भाव मेरो भन्ने भाव जीवात्मा यो शरीरमा छँदै छैन कसैले त केसम्म थान्छ त भन्दाखेरि यो शरीर हामी जीवन रहिरहेको भनेको चाहिँ कुनै जीवात्मा हाम्रो शरीरभित्र छ ऊ भएसम्म हामी बाँच्ने हो ऊ भएपछि हामी मर्ने हो भन्ने कुरासम्म धारण गरेर भ्याइसक्यो मान्छेहरूले तर वास्तवमा यो जीवन चलिरहनु भनेको त तपाईँको कर्म संस्कारले चलिरहन्छ त्यो कुनै कसरी कारण कार्य धर्मले यो जीवन चलिरहने हुने कुनै ईश्वर परमेश्वर परमात्मा आत्माले यो जीवन चलाउने होइन त्यसरी तपाईँले थालिरहनु भएको छ भने तपाईँ बिल्कुलै भ्रममा बिल्कुलै भ्रममा छ हुनुहुन्छ तपाईँ त्यस्तो भ्रममा परेर जीवनयापन गर्नु भनेको चाहिँ दुःखको सागरमा डुबिरहनु हो दुःखको खाडलमा खसिरहनु हो कि तपाईँ दुःख चाहनुहुन्छ कि सुख चाहनुहुन्छ सुख चाहनुहुन्छ नि सुख चाहनुहुन्छ भने यो अनित्य र अनात्मालाई बुझ्नुहोस् यो अनित्य र अनात्मा भएको कारणले गर्दाखेरि नै जीवन दुःख भएको हो बुझ्नुभयो दुःख किन भयो अनित्य भएको कारणले एक अनात्मा भएको कारणले दुई दुःख भनेको त दुःखै हो यो अनित्य दुःख अनात्मा स्वभावलाई भगवान बुद्धको धर्मको भाषाबाट त्रिलक्षण भनेर भनिन्छ तिनवटा सत्य लक्षण जुन लक्षण तपाईँको नाममा रूपमा निरन्तर प्रभाव बगिरहेको हुन्छ अनित्य दुःख अनात्मा अनित्य दुःख अनात्मा अनित्य दुःख अनात्मा यो नाम र रूपमा प्रभाव तरिकाले बगिरहेको हुन्छ हो त्यो नाम रूप यो प्रभावमा अनित्य दुःख अनात्म स्वभावलाई नै हामीले बुझ्न सक्यो भने जान्न सक्यो भने यथार्थ रूपमा यो शरीर के हो यो मन के हो यो नाम के हो यो रूप के हो यसको स्वभाव के हो यसको लक्षण के हो सबै कुरा अनि छर्लङ्ग हुन्छ कि बस बस अनि यस्तो बुझिसकेपछि के को घमण्ड के को अभिमान के को लोभ के को लालच के को द्वेष के को शत्रु होइन के को अभिमान के को कमन्द ईर्ष्या उद्च कुकुच थिन मिद्ध यस्ता चिजहरू त सब बकवास हुन् अनि लाइफमा सबबाट अलग्गेर बस्न सक्छ म मेरो तेरो मेरो यो संसारमा कहाँ छ सबै जलेर जाने हो सारा मान्छे जस्तो सुकै बलवान भएर ढलेर जाने हो यो मेरो त्यो मेरो यो त्यो भन्दा भन्दै भन्दा भन्दै आखिरमा सबै छोडेर जाने हो यो मेरो मान्छे यो तेरो मान्छे यो मेरो यो तेरो भने सबै आखिर नाटा कुटा सबै तोडेर जाने हो केही छ जिन्दगीमा
होइन केही नभएको म मेरो भन्ने भावै नभएको विषयलाई चाहिँ हामी समाएर बस्छौँ के अनित्यलाई पनि नित्य शाश्वत स्थिर भनेर समाएर बस्छौँ अनात्म स्वभावलाई पनि हामी म मेरो भनेर चाहिँ आत्मा भावको रूपमा हामी समाएर बस्छौँ अनि तपाईँलाई दुःख नआए मलाई आउँछ त होइन जसले जसले अनित्य र अनात्म स्वभाव भएको लक्षणलाई विषयलाई नै होइन म मेरो भनेर धारणा गरिरहन्छ भने उसलाई दुःख नआए कसलाई आउँछ किन त नित्य शाश्वत र स्थिर भावलाई चाहिँ धारण गरिरहनु भनेकै दुःखको विजारोपण गर्नु हो आत्मा भावलाई स्वीकार गरिराख्नु भनेकै दुःखको विजारोपण गर्नु हो जबसम्म तपाईँ आत्माको पछाडि लाग्नुहुन्छ जब तपाईँ नित्य गर्छु भनेर चाहिँ चाहना गरेर हिँड्नुहुन्छ तपाईँ सुखबाट टाढिनुहुन्छ कि त्यसैले भगवान् बुद्धले यो संसारमा सुख भनेको छैन सुख भनेको त यो बिजुलो चम्के जस्तो छिनेक यो भ्रम मात्रै हो यसबाट जागृत भएर बस अप्रमादी भएर बस ताकि संसारको यो स्वभाव जसलाई हामी दुःख स्वभाव भन्छौँ यो दुःखलाई बुझ जान दुःखलाई बुझेपछि जानेपछि न त्यो दुःखलाई निवारण गर्न बाटो खोज्छ नि दुःख भनेर धारणै गरेको छैन अनि दुःखबाट कसरी निवारण हुन्छ जस्तै तपाईँले यो शरीर दुःख हो के यो जीवनै दुःख हो त यो जीवन तपाईँले बार बार जन्म लिने जुन चाहिँ भवतृष्णा छ फेरि फेरि यो शरीर ग्रहण गर्ने जुन तृष्णा तपाईँले जगाउनुहुन्छ नि त तपाईँले के को सृजना गर्नुभएको दुःखको सृजना गर्नु भएन र त्यसैले भगवान् बुद्धले भन्नुहुन्छ जाति बि दुःख यो जन्म लिने बित्तिकै तपाईँको पछाडि के आउँछ जन्म लिने बित्तिकै जीर्ण हुन्छ वृद्ध हुन्छ अशक्त हुन्छ रोगी हुन्छ होइन त्यसपछि मरण हुन्छ प्रियहरूसँग वियोग हुन्छ अप्रियहरूसँग संयोग हुन्छ मनले सिताएका पुरा हुँदैन सबै त्यो दुःखहरू चाहिँ त्यसको चाहिँ यो त्यसको टाँडेर आउँछ कि जन्म हुने बित्तिकै त्यो दुःखहरू कसैले आकाशबाट पानी बर्साएर वर्षा भए जस्तै तपाईँको हिरामोती बर्साए पनि यो दुःखबाट अलग हुने सक्ने कोही पनि हुँदैन न राजा हुन्छ न रङ्गको हुन्छ कोही पनि हुँदैन कोही पनि हुँदैन हो यो सत्यलाई बुझ्नुपर्छ बासुको बासुका यो सत्यलाई यसको माने के हो त ए जिन्दगी त दुःखै रहेछ भनेर निराश बनाउनको लागि होइन त्यसैले चतुर आर्य सत्यको चारैवटा आर्य सत्यलाई बुझ्नुपर्छ एउटै मात्र सत्यलाई तपाईँले बुझ्दै गयो जानुभयो भने ए दुःख सत्य रहेछ यो जीवन त दुःख रहेछ भनेर फेरि निराश बन्ला त भगवान् बुद्धले दुःख सत्यलाई मात्रै देशना गर्नुभएको छैन नि दुःखको कारणलाई पनि देशना गर्नुभएको छ दुःखको निवारणलाई पनि देशना गर्नुभएको छ दुःख निवारण गर्ने मार्गलाई पनि देशना गर्नुभएको छ अनि कसरी चाहिँ उहाँ चाहिँ निराशावादी भयो कतिले त निराशावादी भन्न पनि भ्याउँछ ए संसार त दुःखमय छ है यो जीवन त दुःखमय हो है सारा चिजहरू दुःखै दुःख भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको त्यही चिजलाई मात्र ग्रहण गरेर ओ भगवान् बुद्ध त निराशावादी भगवान् बुद्धको यो दुःख सत्यलाई बुझ्यो भने त जीवनै दुःख हो भने केही गर्नै मन लाग्दैन केही गर्दै तपाईँको जागर आउँदैन दुःखै दुःख छ आखि जे गरे पनि दुःखै रहेछ त मैले सुखको आशा लिएर किन के गर्नु पर्यो र भनेर भन्नेहरू पनि छन् तर भगवान् बुद्धले दुःख निवारण गर्ने मार्ग पनि देशना गर्नुभएको छ कि जुन दुःख आएको छ त्यसलाई निवारण गर्न सकिन्छ यसको कारणलाई पत्ता लगायो भने तपाईँको दुःखबाट निवारण गर्न सकिन्छ भनेपछि कसरी उहाँ निराशावादी हुनु पर्यो उहाँ त समाधान गर्नको लागि आउनुभएको दुःख भएको यो सत्यलाई समाधान गर्नको निमित्त भगवान् बुद्ध देशना गर्नुभयो होइन त्यसैले चतुरार्य सत्यमा जुन दुःख सत्य भनेर चाहिँ भगवान्ले देशना गर्नुभयो सबै प्राणीहरूले साराका साराहरूले यो सत्यलाई राम्रोसँग बुझ्यो भने अनि मात्रै तपाईँले चाहिँ ओहो हो रहेछ दुःखै रहेछ बा यो दुःख चाहिँ कसरी आयो अनि मात्रै तपाईँले त कारणको खोजीमा लाग्नुहुन्छ कि अब दुःखै बुझेको छैन मान्छेहरू अनि दुःखबाट कसरी निवारण हुन्छ डक्टरले तपाईँको चाहिँ तपाईँको रोगै पत्ता लगाएन भने त्यो रोगबाट कसरी त उसले चाहिँ निरोगी बनाउँछ तपाईँले
रोग ही पता लगाया उसे के रोग के रोग तो रोग ही पता लगाएन भने तपाईको रोग निको पार्न नसके जस्तै दुःख भनेर तपाईले यदि जीवन यो जगत यो मन यो सारा चीजहरु दुःखले व्याप्त छ भनेर तपाईले पत्ता लगाउनु नभएसम्म तपाईले सुख पाउनु हुँदै हुँदैन ल सुख प्राप्त गर्नु सक्दै सक्दैन तपाईले त्यसैले भगवान बुद्धले सबभन्दा पहिला दुःख आर्य सत्यको देशना गर्नुभयो हेर्नुस् त तपाईले अब जन्म लिनु दुःख जाति भी दुःख जरा भी दुःख वृद्ध हुनु दुःख तपाईको ऐना हेर्नुहुन्छ तपाई केश फुलेको देख्नुहुन्छ अनुहार चाउरी परेको देख्नुहुन्छ हैन आँखाहरु धमिलो हुँदै आउँछ कानहरु नसुन्दै आउँछ दाँतहरु झर्दै आउँछ खुट्टाहरु काप्न थाल्छ कि तपाईले यो चाहेर भएको हो तपाईको चाहना त्यो थियो र तपाईको चाहना यो कपाल फुलोस् तपाईको चाहना यो आँखा धमिलो होस् तपाईको चाहना यो कानले नसुनोस् दाँतहरु टुक्लो टुक्लो झरोस् यो शरीरका यो चाहिँ छाला सालाहरु चाउरी परोस् घे घे ताऊ छाख छाख ताऊ भएर यस्तो यस्तो भएर आओस् होइन दागहरू भएर आउँछ भोलि पर्सि यो यस्तो राम्रो अनुहारमा त कस्तो कस्तो भएर आउँछ अनि यस्तो चिज हामीले चाहेर भएको हो र होइन नि यो त उसको स्वभाव त हुँदै जाने स्वभावहरू हुन् त तपाईँको चाहनै नभए अनुसार यो शरीरमा जीर्णता आउँछ भनेपछि तपाईँले चाहना नगरिकन पनि आउँछ भनेको चाहना गरेको भए पो सुख भयो त चाहनै नभएको चिजहरू भएर आयो भने त त्यो दुःख होइन त त्यो दुःख भएको भएन ऐना हेऱ्यो भने तर्सिन्छ आम्मै म त बुढो भएँ म त बुढी भएँ ल मेरो केस फुल्यो आम्मामा कालो कलर राख्नु पर्यो मेहन्दी राख्नु पर्यो यो राख्नु पर्यो ए आँखा दगदगिने भयो चस्मा राख्नु पर्यो ना कानमा चाहिँ तपाईँको के राख्नु पर्यो दाँत पनि झऱ्यो दाँत पनि राख्नु पर्यो यो शरीर चाहिँ के भयो त्यता लौडो टेक्नु पर्यो कतिसम्म तपाईँले सम्हालेर राख्न सक्नुहुन्छ र एक न एक दिन त ढल्छ जसरी भए पनि ढल्छ चाहे तपाईँसँग हिरा मोती ज्वालाल पन्नाले शिरदेखि पाउसम्म सजाए पनि आखिरमा यो शरीरले उसको स्वभाव बदलिँदैन उसले निरन्तर ऊ अगाडि बढिरहन्छ तपाईँले तालतुल गरेर होइन सुख पाउनु पर्यो सुख पाउनु भयो तालतुल गरेर समय बिताउने मात्रै हो त्यहाँभन्दा बढी तपाईँले केही गर्न सक्नुहुन्न अलिकति तालतुल गर्ला त्यति हो तर सेतो कपाल निस्कियो भने तपाईँ कालो बनाउनुहुन्छ किन तपाईँलाई सेतो कपाल मन पर्दैन त मन नपर्ने चिजहरू स्वभावत उत्पन्न भइरहेको छ त्यो दुःख होइन त अब इच्छा नभएका चिजहरू भएर आउने भनेको दुःख होइन कि तपाईँलाई बुढो हुन मन लाग्छ हाँ कि तपाईँलाई केस फुलेको मन लाग्छ तपाईँलाई मुखले मन लाग्छ संसारको स्वभाव त हो भन्दे भनेर भन्यो भने तपाईँलाई मनमा त मन चाहिँ पर्दैन कि त मान्छेहरू चाहिँ यङ होइन जवान देखिनुको निमित्त के मात्र गर्छ कस्तो कस्तो मात्र गर्छ तपाईँको यो शरीरको बाहिरबाट केही तपाईँले छोपे जस्तो मात्रै हो तर भित्र त उसले आफ्नो स्वभावहरू बदलिँदै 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 जरा यो चाहिँ वृद्ध यो जीर्ण हुने स्वभाव त उसले निरन्तर रात दिन उसले निरन्तर अगाडि बढाएकै हुन्छ तपाईँको चाहनाले त्यो रोकिँदैन तपाईँको इच्छा हुँदैन त्यो रोकिँदैन अब त्यो दुःख भएन त दुःख हो कि होइन हो हो तपाईँलाई होइन भनेर हुन्छ हो क्या त्यो हो अनि त्यसपछि के हो त व्याधि पनि दुःख शरीरमा तपाईँको रोगहरू त तपाईँले चाहना गरे पनि नगरे पनि होइन चाहना गरेर आउने पनि होइन फेरि नगरे पनि तपाईँको शरीरमा त रोगहरू लाग्छ रोगबाट ग्रस्त हुन्छ जुन चिज तपाईँलाई मन तपाईँ बिरामी हुनु मन लाग्छ र रोगले ग्रस्त हुनु मन लाग्छ कसैलाई मन लाग्दैन तर मान्छेहरू रोगी त हुन्छ चाहनै नभएको चिजहरू भएको भनेको दुःख हो कि सुख दुःख भएन अब जस्तै भनिदिएको यहाँ खतरा आइरहेको छ
ए जिब्रोमा यहाँ खटिरहेर बोल्न अलिक लरबराइरहेको छु म, होइन मैले चाहना गरेर आएको हो र यो यो त शरीरमा यो धातु स्वभावहरू नमिलेपछि यो शरीरको यस्ता स्वभावहरू त उत्पन्न भइरहन्छ। चाहना नभइकन पनि आउनु यो दुःख होइन त, यो होइन दुःखै हो, व्याधि पि दुःख हो, होइन रोग। अब हामीलाई त यस्तो खतरा यस्तो यस्तो जिब्रोमा घाउहरू आउने यस्तो अलिकति मात्रै हो, मान्छेहरूलाई तपाईँको रोगले च्यापेर अहिलेको अहिले मरौँ जस्तो हुने गरी ओहो मलाई त यो शरीर कस्तो मन परेन, बरु मरेर गए भए मलाई शान्ति हुन्छ होला भन्नेसम्म अवस्था पुग्ने गरी तपाईँको व्याधि रोगहरूबाट सताउँछ मान्छेहरूलाई। के त्यस्तो चिजहरू सुख हुन सक्ला र हुनै सक्दै? अब त्यति मात्र हो र त भन्दाखेरि मान्छेहरू एक दिन त हेर्नुहोस् त यसो संसारिक सबै चिजहरू छोडेर तपाईँको आमा बुबा भाइ बहिनी दिदी दाई इष्ट मित्र ज्ञाति बन्धु होइन साथी भाइ यो संसारका सबै नाता कुताहरू तोडेर संसारिक विषयवस्तुहरू सबै छोडेर मसानमा गएर ढल्नु छ, अग्निमा मजाले जल्नु छ, छ कि छैन? ए म त धनवान हुँ म धन दिन्छु नि म त यस संसारमा सदा बाँचिरहन्छु, ए म त रूपवान हो नि यस्तो सुन्दर काय भएको मान्छेहरू कसरी चाहिँ मर्नु म मर्दिनँ, ए म त बलवान हो म त शक्तिवान हो म मर्दिनँ, होइन ए म त राजा हुँ म त सम्राट हुँ म त मर्दिनँ भनेर कसैले पाउँछ? यो संसारमा आएपछि जानै पर्छ, जन्मेपछि मर्नु हुनै पर्छ, सदा सर्वदाको लागि संसारमा बस्ने कोही पनि हुँदैन, एक दिन छोड्नै पर्छ। त मरण धर्म भनेको कसैले चाहना गर्दैन, कसैले चाहना गर्दैन, तर तपाईँको चाहना गरे नगरे नगरे पनि तपाईँको मर्नु त पर्छ। हेर्नुहोस् त तपाईँले त यसो अहिले यसो आँखा चिम्लेर यसो विचार गर्नुहोस् त, ओहो मर्न मान्छे मरेपछि त सारा चिज सकिन्छ। हेर्नुहोस् त तपाईँले भनेको घर तपाईँको खेत तपाईँको गाडी तपाईँको बङ्गला तपाईँको यो तपाईँको त्यो तपाईँको हिरा तपाईँको मोती तपाईँको के सारा चिजहरू त मर्ने बित्तिकै सब सक्यो नि, डर लाग्दैन तपाईँलाई? अचम्म लाग्दैन? मर्न भनेको त बडा अचम्मको विषय हो नि। अहिलेसम्म यो कराइरहेको मान्छे, अहिलेसम्म तपाईँलाई हिँडिरहेको मान्छे, अहिलेसम्म तपाईँ कहाँ काम गरेर गएको मान्छे, अहिलेसम्म तपाईँको त्यो बोलिरहेको मान्छे, अहिलेसम्म तपाईँको चाहिँ हाँसिरहेको मान्छे, हावामा बलिरहेको बत्ती जस्तो छ्याप्प निभिन सक्छ, के त्यो सुख हो त? त्यो त्यो सुख हुनै सक्दैन, त्यो दुःखै हो। तर त्यो हो तपाईँले रोकेर रोकिन सक्छ त? सक्दैन, रोक्दै रोक्दैन, धेरै बाजे सय वर्ष त्यो पनि मुस्किलले यदा कदा सुनिन्छ सय वर्ष बाँच्नेहरू, धेरै मुस्किल 90 वर्ष 80 वर्ष 70 वर्ष 60 वर्ष 50 वर्ष 40 वर्ष 30 वर्ष 20 वर्ष 10 वर्ष 5 वर्ष 1 वर्ष पेदैमा त गर्भमै मर्नेहरू त छन् भनेपछि कति भयानक छ त यो मृत्यु, कति भयानक छ त मृत्यु, होइन? त्यसैले सबैको गन्तव्य भनेको चाहनै हो कि होइन? सबैको गन्तव्य भनेको चाहनै हो, त्यो भनेको चाहिँ मरण धर्म ग्रहण गर्नुपर्छ। यो सुखदायक छैन, यो दुःखदायक नै छ। त्यसैले यो मरण यो मरणम्पि दुःखं भनेको चाहिँ मरण ग्रहण गर्नुपर्ने पनि दुःखै हो। कस्तो दुःख है! अनि त्यसपछि अप्रिय सम्पयोगको दुःख, अप्रिय व्यक्तिहरू हुन्छन् तपाईँको, जोसँग तपाईँलाई अप्रिय लाग्छ त्यही व्यक्तिसँग काम गर्नुपर्ने हुन्छ, त्यही व्यक्तिसँग चाहिँ आम्ने सामने भएर बस्नुपर्ने हुन्छ, त्यही व्यक्तिसँग एउटै तपाईँको चेयरमा बस्नुपर्ने हुन्छ। आमा
त्यही व्यक्तिसँग चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको जीवन बिताइरहनु पर्ने हुन्छ। जीवनको यो यात्रामा अप्रियहरूसँग पनि भेट भइहाल्छ। सदा सर्वदा तपाईँले प्रिय प्रियहरूलाई मात्रै भेट्छु म, अप्रियहरूसँग भेट्दै भने अनुहारै हेर्दैन भनेर भन्नु पाइँदैन। त्यो त्यो त तपाईँको जीवनमा हुन्छ हुन्छ। कहिले काहीँ त आफूलाई अप्रिय भएर आउँछ कहिले काहीँ, त्यो अर्को कुरा छर्नुहोस् न। तपाईँ आए धिक्का छ, मैले यस्तो गरेछु मैले यस्तो गरेछु भनेर आफू नै आफूलाई अप्रिय लाग्न सक्छ कहिले काहीँ। तैपनि ग्रहण त गर्नु पर्यो आफूलाई। पिएही उपयोग दुःख, आफू आफ्नो प्रिय लाग्ने मान्छेहरूसँग वियोग भएर बस्नुपर्छ यो जिन्दगीमा। म त छैन भन्दै भन्नु होला, एक दिन तपाईँका प्रिय व्यक्तिहरूले तपाईँलाई नै छोडेर जान सक्छ, होइन भने तपाईँले नै छोडेर जान सक्छ। प्रियहरूसँग वियोग हुनु परेन, एक दिन मरेपछि तपाईँको प्रियहरूसँग वियोग हुनु परेन, परिहाल्छ। हेर्नुहोस् त यो जिन्दगीको दुःख कस्तो छ। त्यसैले चाहिँ जिन्दगीमा तपाईँले यो गर्छु त्यो गर्छु, चाहना इच्छा आकाङ्क्षाहरू कति छ कति छ सबै पुरा भयो त। त्यसैले चाहना इच्छाहरू धेरै नपाल्नुहोस्, दुःखै आउँछ। समग्रमा भन्ने हो भने यो पञ्च उपादान खन्दा नै दुःख भनेको यो शरीर धारण गर्नु नै, यो जीवन जन्म लिएर यो शरीर धारण गर्नु नै दुःख हो वास्तवमा। त्यसैले उपासक उपासिकाहरू संसारमा यो शरीरलाई धारण गर्नु नै दुःख हो, यो शरीरै दुःखको खानी हो भनेर जब तपाईँले बुझ्छ नि अनि मात्र यो शरीर नै दुःख भएपछि यो दुःखबाट मुक्त हुने उपाय के हो, यो शरीर ग्रहणै नगर्नुपर्ने बाटो के हो, अनि मात्र तपाईँले खोजनीति गर्नुहुन्छ। किन त भन्दाखेरि तपाईँले बुझ्नुभयो कि यो शरीर ग्रहण गर्नु नै दुःख हो भनेपछि यो शरीर ग्रहण गर्न नपर्ने मार्ग चाहिँ कुन चाहिँ हो त अब, अनि मात्रै तपाईँ दुःखबाट मुक्त हुनको निमित्त अनि मात्र तपाईँले खोजनीति गर्छ कि। अब तपाईँले के थालिरहनु भएको छ, यो शरीरै सुख थालिरहनु भएको छ। यो शरीर नभएको भए कसरी हेर्न पाउँछ, कसरी सुन्न पाउँछ, कसरी खान पाउँछ, कसरी छुन पाउँछ, कसरी नाना थरीका मनले सोध्न पाउँछ भनेर भनिरहनु भएको छ। यो त सारा चिजहरू त दुःखको खाने हो। यही शरीर भएसम्म तपाईँले दुःखबाट मुक्त हुन सक्दै सक्दैन। त्यसैले यो शरीर ग्रहण गर्न नपर्ने मार्ग के हो, नपर्ने ज्ञान के हो, शिक्षा के हो, त्यसको खोजनीति अनि तपाईँले थाल्नुहुन्छ। मान्नुहुन्छ तपाईँको यो शरीर ग्रहण गर्नुपर्ने नै दुःख हो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ भने तपाईँ पहिलो स्टेपमा पुग्नुभयो। अब दुःखको मुक्तिको मार्गमा पहिलो स्टेपमा पुग्नुभयो तपाईँ। ए शरीरै तपाईँले सुख थाने, ए यो शरीरै भएन भने कसरी सुख हुन्छ हौ भनेर भनिरहनु भन्छ भने तपाईँ सुखबाट सही सुख सत्य सुखबाट तपाईँ वञ्चित हुनु पर्यो। त्यसैले उपासक उपासिकाहरू जीवनमा चतुरार्य सत्यको सबभन्दा पहिलो सत्य भनेको दुःख सत्य। जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग हुनु दुःख, इच्छा गरेको पुरानो हुनु दुःख, र संक्षिप्तमा भन्ने हो भने पञ्च उपादान खण्ड ग्रहण गरिरहनु दुःख। भगवान् बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरूलाई यही सत्यको पहिलो सत्य देशना गर्नुभयो। हे भिक्षुहरू, दुःख सत्यलाई बुझ। यो संसारमा के दुःख हो, कसरी दुःख हो? जन्म लिनु नै दुःख। अब सबै दुःखहरू चाहिँ त्यो तपाईँको चाहिँ लाइन बसेर आएको कारण के हो त भन्दाखेरि जन्म लिनु नै दुःख हो। त्यसैले जन्मलाई नै, यो जन्म भनेको यो शरीर धारण गर्नुलाई नै दुःख भनेर जानिसकेपछि, जीवनलाई नै तपाईँले चाहिँ दुःख भनेर जानिसकेपछि, अब दुःख यो जीवनबाट मुक्त हुने उपाय के हो त भन्ने अनि मात्रै खोजनीति गर्छ नि त। अनि मात्रै खोजनीति गर्छ। भोक लागेपछि न खानाको खोजी हुन्छ नि, तिर्खा लागेपछि नै पानीको खोजी हुन्छ नि, थकाइ लागेपछि नि तपाईँको आरामको खोजी हुन्छ नि। अब तपाईँलाई थकाइ लागेको छैन, तपाईँलाई चाहिँ भोकै लागेको छैन भनेर भन्नुहुन्छ भने कसरी तपाईँले खाना खोज्नुहुन्छ? त्यसैले त्यो यो जीवनै दुःख भएर तपाईँलाई थाहा पाइसकेपछि यो जीवनमा दुःख मुक्तिको मार्ग पनि अनि खोज्नुहुन्छ तपाईँ।
त्यसैले यो जीवन जन्म लिनु नै दुःख भएर बुझ्नुस्। त्यसैले यो संसारको यो 31 वटा भुवनमा जबसम्म तपाईँ जन्म लिइरहनु हुन्छ नि, तबसम्म तपाईँ दुःखबाट सबै सम्पूर्ण दुःखबाट मुक्त भने कहिले पनि हुँदैन। जन्म छ त मरण छ भने जस्तै जन्म छ त दुःख पनि छ। यसको माने सुख नै हुँदैन भनेको होइन, त्यो सुख तपाईँले सही सुखलाई लिनु पर्यो। जुन सुख लिइसकेपछि फेरि एकपल्ट दुःखमा परिवर्तन हुँदै हुँदैन, त्यस्तोलाई मात्रै सही सुख भनिन्छ। अब हामीले सुख भनेर भोग गरिरहेको कस्तो सुख त भन्दाखेरि, जुन सुखलाई सुख भनेर हामी ग्रहण गर्छौँ त्यो केही क्षणमा दुःखमा परिणत हुन्छ, अनि त्यस्तोलाई चाहिँ सही सुख भनेर हामी बस्यौँ भने त्यो त मूर्ख भइहाल्यो नि। सुख त्यसलाई भनिन्छ जब तपाईँले प्राप्त गर्नुहुन्छ, यो सुख भनेर लिनुहुन्छ, तब त्यो सुख कहिले पनि दुःखमा परिणत हुँदैन भने त्यो मात्रै सुख हो। त्यो भनेको के हो? निर्वाण हो नि। निर्वाणमा गइसकेपछि परिवर्तन भनेकै हुँदैन, अनित्य भनेको हुँदैन त्यहाँ, अनात्मा भनेको हुँदैन त्यहाँ, दुःख भनेको पनि हुँदैन, किनभने अनित्य पनि छैन अनात्मा पनि छैन, त दुःख कहाँबाट हुन्छ? अहिले हामीलाई दुःख भइरहेको के हो? अनित्य भएको कारणले, अनात्मा भएको कारणले। अनित्य र अनात्मा भएको कारणले दुःख छ भनेपछि अब जहाँ अनित्यै छैन जहाँ अनात्मै छैन त्यहाँ दुःख कसरी हुन्छ? हुन्छ त हुँदैन। त्यसले निर्वाण भनेको चाहिँ दुःखबाट मुक्त भएको अवस्था, जहाँ अनित्य भनेको हुँदैन, जहाँ अनात्मा भनेको पनि हुँदैन। आत्मा भनेको त कुरै छोड्नुहोस् न, यहीँ छैन आत्मा, अब त्यहाँ त अनात्मा पनि छैन। बुझिरहनु भएको छ? अलिकति माथि माथि पऱ्यो क्या हो, टाउको माथि माथि। यो चतुरारे सत्य त अलिकति माथि माथि तपाईँको कानभन्दा माथि पऱ्यो भने त सुन्दैन नि, बुझ्दैन नि, गाह्रो छ होइन। त्यसैले आजको लागि यति नै गरौँ, बाजुको बासीहरू यति नै गरौँ। दुःख सत्य, चतुरारे सत्यको पहिलो सत्य, दुःख सत्यको देशना आज गरेँ। तपाईँहरूलाई सुनिदिनु भयो धेरै धेरै साधुवाद छ। उपासको उपासिकाहरू, आजको देशना मैले यही टुङ्ग्याएँ र सबै उपासको उपासिकाहरूलाई एउटा सूचना पनि जारी गरौँ। देशना सुनिरहनु हुनु उपासको उपासिकाहरू, 7 गते श्रद्धेय गुरुवर ज्ञानपुटिक महाशिविर भन्देको 2 वर्षको पुण्यतिथिलाई उद्देश्य राखेर हामीले चाहिँ महाप्रतिदान गर्ने गरेका छौँ। श्री सिद्धिमङ्गल बुद्ध बिहार सिद्धिपुर साना गाउँ भन्दै बस्ने बिहारमा तपाईँहरू सबैलाई निमन्त्रणा छ। अब कति उपासको उपासिकाहरू पनि हामी पनि सहभागी हुनुपर्छ भनेर कतिले सहयोग पनि गर्नुभएको छ, कतिले चाहिँ अस्त परिष्कार दान पनि गरेर पनि तपाईँको चाहिँ सहभागी जनाउनु भएको छ, धेरैलाई साधुवाद छ होइन। देशना सुनिरहने सम्पूर्ण उपासको उपासिकाहरूलाई पनि बिहान 7 बजेदेखि कार्यक्रम जलपान सुरु हुन्छ होइन, 8 बजेदेखि हाम्रो मण्डप प्रवेश बुद्ध पूजाहरू हुन्छ, 9 बजेबाट धर्मदेशना हुन्छ, 10 बजेबाट तपाईँ सामूहिक पाठ हुन्छ, त्यसपछि तपाईँको चाहिँ भोजन हुन्छ 11-12 बजे। 11 बजे भन्दै गुरुमाहरूको लागि होइन, भन्दै गुरुमाहरू 50-60 जना हुन्छ होला सायद, धेरैलाई हामीले चाहिँ अब ठाउँको अभावले अब भन्दै गुरुमाहरूलाई पनि बोलाएपछि हामीले चाहिँ अलिकति व्यवस्था मिलाउनु पर्छ होइन, त्यही भएर चाहिँ हामीले चाहिँ धेरैलाई पनि बोलाइन होइन, व्यवस्थित गर्नुको निमित्त उपासको उपासिकाहरू धेरैलाई हामीले बोलाएको छौँ, तपाईँहरू पनि आउनुहोस् होइन। र 1 बजेतिर हामीले चाहिँ दान प्रदान गर्नुपर्ला, कति श्रोत भन्थ्योहरूको चाहिँ अलिकति अरू शनिबार परेको हुनाले धेरै ठाउँमा प्रोग्रामहरू हुन्छन् होइन, त्यसैले पनि अलिकति चाँडै गर्नुपर्ला जस्तो भइरहेको छ। अब परित्राण भनेको त तपाईँको जीवन रोग शोक भय, यो 3 किसिमका रोग शोक भयबाट रक्षा गर्ने सत्य वचन हो कि यो परित्राण भनेको। त्यसले तपाईँले रोग शोक भयबाट, रोग शोक भय जस्ता अन्तरायबाट मुक्त हुन चाहनुहुन्छ होइन भने तपाईँ शनिबारको दिनभरि परित्राण श्रवण गरेर त्यो भयबाट मुक्त हुनको निमित्त ऊर्जा शक्ति सञ्चित गर्नको निमित्त अवश्य पनि आउनुहोला, अवश्य पनि आउनुहोला। जल लिनुहोला, बोतल लिएर आउनुहोला, नभए यहीँ माग्नुहोला, र तपाईँको धागो, तपाईँको परित्राण धागो भनेर भन्छ, जसले हामीलाई रक्षा गर्छ रोग शोक भय अन्त्र विघ्न बाधा दिन दशा आदि इत्यादिबाट, अदृश्य दुःख कष्ट पीरहरूबाट हामीलाई रक्षा गर्नको निमित्त परित्राण धागो पनि हामी दायाँ हातमा बाँड्छौँ होइन,
त्यो दायाँ हाटमा हामी चाहिँ बाँडिसकेपछि त्यसबाट हामीलाई रक्षा हुन्छ। त्यो पनि धाउ पनि लिएर जानुहोस्, सबैलाई निमन्त्रणा है त, बाजेको बचाएर ल त। अब भनिदिएको यहाँ अलिकति जिब्रोमा खतरा आएकोले अब बोल्यो भने त्यो ठ्याक्क ठ्याक्क यो दाँतमा छुन्छ होइन, अनि निको हुनु खोज्छ अनि फेरि बोल्छ अनि फेरि त्यो बल्झिन्छ। तैपनि तपाईँहरूको लागि चाहिँ देशना त सुन्न आउनु पर्यो होइन, देशना त सुन्नु पर्यो, देशना गर्नु पर्यो, पुण्य त कमाउनु पर्यो। दुई दिनको जिन्दगी अहिले नै पुण्य गरेन भने भोलि के हो के ठेगान छैन, त्यसैले चाहिँ पुण्य गर्ने हो जिन्दगीमा, के ठेगान छैन भन्नै सकिँदैन कि, भन्नै सकिँदैन। तैपनि उपास उपास गरौँ ल त। अब हामी पुण्यान्म गरौँ, यो पुण्यको आनुभावलाई श्रद्धेय गुरुवर ज्ञानपुरी महाशिर भन्दै लगाएर श्रद्धेय गुरुवर स्यारो भन्दै भ्याउँछ लगाउँ सम्पूर्ण गुरुजनमा देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागिमा देशना प्रत्यक्ष अप्रत्यक्ष सुनिरहने सम्पूर्ण उपासको उपासकहरूमा र हस्त परिष्कार दान गर्ने र तपाईँको परित्राणको लागि सहयोग गर्ने साथ सहयोग गर्ने सम्पूर्णमा धेरै धेरै साधुवाद छ। त्यो सबैलाई मङ्गल होस् कल्याण होस् जय होस् भनेर पनि भन्न चाहे। लिसहरू धेरै भएकोले धेरै नामहरू चाहिँ भनिरहन अलिकति गाह्रो पनि भइरहेको छ होइन, त्यसैले चाहिँ सबैलाई एकमुष्ट साधुवाद दिँदै पुण्यान्म गर्न चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, एतावता चम्मेहि संबतं पुण्य संपदं सभे देवानुमोदन्तु सब संपत्ति सिद्धिया, एतावता च मेहि सम्पतं पुण्य सम्पदं सभे सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया, एतावता च मेहि सम्पतं पुण्य सम्पदं सभे भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद। साठ गते पाल्नु होला।